नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल माघ महिनाको 23 गते आइतबारको दिनमा सरस्वती पूजा गर्ने दिन। यसलाई हामी बसन्त पञ्चमी भनेर पनि भनिरहेका छौँ, श्री पञ्चमी भनेर पनि भनिरहेका छौँ। यानि कि हामी 2078 साल माघ महिनाको 23 गते सरस्वती पूजाको दिनमा सरस्वतीको पूजा कसरी गर्ने, पहिलोपटक बालबालिकाहरूलाई अक्षर आरम्भ गराउनु छ भने कसरी अक्षर आरम्भहरू गराउने, त्यसैगरी हामी कला, साहित्य, सङ्गीत, अध्ययन, अध्यापनको क्षेत्रमा कुनै पनि सिप र ज्ञानको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले उनी सरस्वती माताको कसरी स्मरण गर्ने र सरस्वती मातालाई कसरी पूजा गर्ने, विद्यालयहरूमा के गर्ने, लकडाउनको समय छ, घरमै रहेर हामीले सरस्वतीको पूजाहरू कसरी गर्ने, आज हामीले सरस्वती पूजा गर्ने सजिलो विधि र तरिका तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, नातिको न अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सरस्वती पूजा कसरी गर्ने र सरस्वतीलाई हामीले कसरी खुसी बनाउन सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हामीले विशेष गरेर उनी भगवानको रूपमा मानिरहेका छौँ, उनी देवीको रूपमा हामीले सरस्वतीलाई मानिरहेका छौँ। त्यही सरस्वतीको हामीले सिद्धिको कारणले गर्दा अहिले ज्ञानहरू सिकिरहेका छौँ, बोलिरहेका छौँ, लेखिरहेका छौँ, पढिरहेका छौँ। हामीले विभिन्न जति पनि सिपहरू प्राप्त गरिरहेका छौँ, जति पनि ज्ञान प्राप्त गरिरहेका छौँ, उनी सरस्वती देवीको कृपाले गर्दा हामीले चाहिँ प्राप्त गरिएका कुरा हुन्। त्यसकारण जसको मुखमा सरस्वतीको वास हुँदैन, जसको दिमागमा सरस्वतीको वास रहँदैन, उसले ज्ञान होइन अज्ञान मात्र प्राप्त गर्छ। त्यसकारण हामी ज्ञानी बन्नको लागि सरस्वतीको वास हाम्रो पक्कै पनि मन र मस्तिष्कमा रहनु महत्त्वपूर्ण मानिन्छ। त्यसकारण सेतो कमलको फुलमा बसेकी र कमलको फुलमा आसीन उनी सरस्वती, जसले हातमा बिना र वरदान दिनको लागि मालासहित सजिएकी सरस्वती, सेतो वस्त्र लगाएकी सरस्वतीलाई हामीले पक्कै पनि माघ महिनाको 23 गते अवश्य सबैले पूजा गर्नुपर्छ। अब म तपाईँको माझमा सरस्वती पूजाको दिनमा हामीले उनी सरस्वती माताको कसरी पूजा गर्ने जानकारी दिन्छु। 2078 साल माघ महिनाको 23 गते आइतबारको दिनमा बिहानै उठ्नुहोला। बिहानको समयमा उठिसकेपछि यहाँले स्नान गर्नुपर्छ। शुद्ध जलले यहाँले स्नान गर्ने, शुद्ध पानीले स्नान गर्नुहोला। स्नान गर्ने जलमा तपाईँले तिल अथवा यहाँले चाहिँ विशेष कुशको टुक्राहरू छ भने कुशको टुक्राहरू राखेर स्नान गर्न सक्नुहुन्छ। स्नान गर्दाखेरि उनी सरस्वती माताको नाम लिएर यहाँले स्नान गर्न सक्नुहुन्छ। उनी सरस्वती देवीलाई सम्झेर स्नान गर्न सक्नुहुन्छ। यहाँले जब स्नान गर्नुहुन्छ धुइधाई गरेर राखिएका शुद्ध वस्त्रहरू अथवा नयाँ लुगाहरू लगाउन सक्नुहुन्छ। यस दिनमा तपाईँले विशेष गरेर सेतो लुगा धारण गर्नु राम्रो मानिन्छ, पहेँलो लुगा धारण गर्नु राम्रो मानिन्छ। किनभने सरस्वती माता सेतो कमलको फुलमा सजिनु भएको हुन्छ। त्यसकारण हामीले सेतो वस्त्र धारण गर्नु वा पहेँलो लुगा धारण गर्नु, सेतो अथवा पहेँलो वस्त्रहरू लुगाहरू लगाएर सजिनु राम्रो र उपयुक्त रहन्छ। यो दिनमा पहिलोपटक अक्षर आरम्भ गराउँदै हुनुहुन्छ भने उक्त भाइ बहिनीहरूलाई स्नान गराएर शुद्ध गराउनुहोला। र तपाईँ ठुलो मान्छे हुनुहुन्छ, पहिलेदेखि तपाईँले ज्ञान आर्जन गरिरहनु भएको छ, आजै सरस्वतीको वास रहोस् भन्न चाहनुहुन्छ भने पनि स्नान गरेर यहाँले चाहिँ शुद्ध वस्त्र धारण गरेर तयारी अवस्थामा रहनुहोला। र त्यसपछि हामीले सरस्वती पूजा गर्नको लागि आवश्यक सामग्रीहरू तयारी अवस्थामा राख्नुपर्छ। सरस्वती पूजा गर्नको लागि हामीले दियो, कलश र गणेशको स्थापित गर्नु राम्रो मानिन्छ। कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः हुन्छ। त्यसकारण गणेशको मूर्ति वा फोटोहरू राख्नु राम्रो मानिन्छ। एउटा शुद्ध तामाको जलमा हामीले कलश बनाएर सजाउनु राम्रो मानिन्छ। त्यसै गरी हामीले दियो, कलश र बत्ती, विशेष गरेर यो दियो भनेको बत्ती हो, हामीले चाहिँ बत्ती तयारी अवस्थामा राख्नु पर्यो। धूप दीप मौसम अनुसारका फलफुलहरू, विशेष गरेर हामीले शाकाहारी चिजहरू सरस्वती माताको लागि आज हामीले चढाउनु र शाकाहारी चिजहरूको चाहिँ भोजन गर्नु, मिठाईहरू, प्रसादहरू जस्ता चिजहरू हामीले तयारी अवस्थामा राख्नुपर्ने हुन्छ। र त्यसपछिको समयमा हामीले दियो, कलश, गणेश स्थापित गरिसकेपछि पूजा अर्चनाहरू गर्ने, त्यहाँ नजिकै
सरस्वती माताको फोटो वा मूर्तिलाई पनि हामीले स्थापित गर्न सक्छौँ। यो लकडाउनको समय छ, स्कुल खुल्ला भइरहेका छैनन् भने तपाईँले घरमै यसरी पूजा गर्न सक्नुहुन्छ। सरस्वतीको फोटोहरू राख्नुहोला वा मूर्तिहरू राख्नुहोला। आफूले पढ्ने किताबहरू सजाउनुहोला। नयाँ भाइ बहिनीहरू बालबालिकालाई अक्षर आरम्भ गराउन चाहनुहुन्छ भने यहाँले नयाँ भाइ बहिनीहरूको लागि नयाँ कापी, नयाँ कलमहरू, नयाँ मसीहरू ल्याएर राखिदिनु होला। उत्तर दिशा फर्काएर, पूर्व उत्तरको कोण ईशान्य कोणमा भगवानको बास रहन्छ। उत्तर दिशा फर्काएर यहाँले चाहिँ उत्तर दिशातिर अनुहार बनाएर उनी सरस्वतीको ध्यान गर्ने र पूजाहरू गर्ने, कापी कलम सबैमा पूजा गर्ने, सरस्वतीलाई सेतो फुलहरू, पहेँलो फुलहरू चढाइदिन सक्नुहुन्छ। प्रसादहरू, मिठाईहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले पञ्चामृतहरू, सरस्वतीको मूर्ति छ भने पञ्चामृतहरूले यहाँले चाहिँ जल चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ विशेष गरेर दियो कलश गरे सबैलाई चाहिँ पूजाआजा गरेर सरस्वती माताको ध्यान गर्नुपर्ने हुन्छ। र आजको दिनमा विशेष गरेर सूर्यलाई पनि दर्शन गर्नु, सूर्यलाई जल चढाउनु राम्रो मानिन्छ। किनभने सूर्य भन्ने ग्रहले ज्ञान, प्रकाश, तेज दिन्छ। त्यसकारण सूर्यमा पनि सरस्वतीको चाहिँ शक्ति रहने भएको हुनाले त्यसकारण हामीले सूर्यलाई पनि जल चढाउनु राम्रो मानिन्छ। किनभने सूर्यले प्रकाश दिन्छ, सरस्वती माताले पनि हामीलाई ज्ञान दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, तेज दिनुहुन्छ। त्यसकारण सूर्यलाई पनि जल चढाउनु अथवा सूर्यको दर्शनहरू गर्नु अनि सरस्वती माताको स्मरण गर्नु आजको दिनमा राम्रो हुन्छ। विद्यालयहरू खुल्ला भइरहेका छन् भने विद्यालयमा सजित सजावटहरू बनाउन सक्नुहुन्छ। सरस्वतीको मूर्ति भएको ठाउँमा सरस्वती मन्दिरमा सरसफाइ गरेर सरस्वती मातालाई तपाईँले शुद्ध जलले स्नान गराउन सक्नुहुन्छ। धूप दीपहरू, नैवेद्यहरू, सम्पूर्ण सामग्रीहरू फुल प्रसाद सहित चढाएर सरस्वती मातालाई फुलहरू, मालाहरू लगाइदिएर सरस्वती मातालाई चन्दन टीकाहरू चढाइदिएर लगाइदिएर पूजा गर्न सक्नुहुन्छ। र विशेष गरेर आजको दिनमा स्कुलहरूमा तोरणहरू लगाउने, स्कुलमा झिलिमिली बनाउने, विशेष गरेर स्कुलहरूलाई सजाउने र विशेष सरस्वती माताको मन्दिरलाई सजाउने यी कामहरू गर्न सकिन्छ। यद्यपि घरमै पनि हामीले चाहिँ पूजा कक्षमा सरस्वतीलाई चाहिँ पूजा गरेर यसरी हामीले सरस्वती माताको चाहिँ स्मरण गर्न सक्छौँ। पहिलोपटक तपाईँको आफ्ना बालबालिकालाई अक्षर आरम्भ गराउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ हातहरू तपाईँको चाहिँ समात दिएर, कलमहरू दिएर कापीमा तपाईँले लेखाउन सक्नुहुन्छ। आजको दिनमा सरस्वती भनेर शब्द लेखाउनु राम्रो मानिन्छ अथवा ओम शब्द आफ्ना बालबालिकाहरूलाई तपाईँले लेखाउनु राम्रो मानिन्छ। ओम शब्द आफैमा एउटा शुभ शब्द हो। ओम भनेर लेखाउन सक्नुहुन्छ अथवा सरस्वती देवी नमः, जय सरस्वती माता भनेर पनि लेख्न सक्नुहुन्छ। आजको दिनमा राम्रा शब्दहरू लेखाउनु राम्रो मानिन्छ। सबभन्दा राम्रो भनेको ओम भन्ने शब्द लेख्न लगाउनु भयो भने आफैमा ओम शब्द एउटा चाहिँ धार्मिक शब्द हो, राम्रो हुन्छ। पहिलोपटक अक्षर आरम्भ गराउने बालबालिकाहरूलाई यसरी आरम्भ गराउनु होला। नयाँ कलम, नयाँ कापी, नयाँ मसीहरू बनाउने र यी कापी कलम मसीहरू सुरक्षित राखिदिनु होला। त्यसै गरी मयूरको प्वाँखले पनि विद्या आर्जनको लागि राम्रो गर्छ। मयूरको प्वाँख पनि उक्त किताबमा राखिदिनु होला। मयूरको प्वाँख पनि राखिदिनु भयो भने यस्तै पनि बालबालिकामा सकारात्मक किसिमको ऊर्जा दिन्छ। यति मात्र नभएर कलाकारिता क्षेत्रमा, सिपमूलकको क्षेत्रमा रहनुभएका उद्योग व्यापार व्यवसायको क्षेत्रमा कलाकार व्यक्तिहरूले गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, तपाईँ कुनै पनि सिप र ज्ञानको क्षेत्रमा रहनुहुन्छ, सिप र ज्ञानका क्षेत्रमा रहने, वाद्यवादनका क्षेत्रमा रहने सम्पूर्ण व्यक्तित्वहरूले उनी सरस्वती माताको पूजा गरेर, उनी सरस्वती मातालाई सम्झिएर आजको दिनमा पूजाआजा गर्न सक्नुहुन्छ। यी तरिकाले पूजाआजा गर्नुभयो भने राम्रो हुन्छ। विशेष गरेर नेपाल लगायत विश्वका विभिन्न सरस्वती मन्दिरहरूमा 2078 साल माघ महिनाको 23 गतेको दिनमा सरस्वतीको पूजा हुँदैछ। काठमाडौँको मन्दिर विशेष गरेर पशुपतिनाथ नजिकै रहेको सरस्वती मन्दिरमा ठुलो भिडभाड हुने, यो समयमा पूजाआजा हुने। तर कोरोना जस्तो महामारीको कारणले गर्दा यहाँले चाहिँ सरल र सावधानीपूर्ण तरिकाले सरस्वती माताको चाहिँ पूजाआजा गर्न सक्नुहुन्छ। र विभिन्न जिल्लाहरूमा विभिन्न सरस्वतीका मन्दिरहरूमा गएर सरस्वती माताको दर्शन गर्नु होला। पक्कै पनि आजको दिनमा उनी सरस्वती माताको दर्शन मात्र गर्न पाइयो र उनी सरस्वती मातालाई हामीले आफ्नो शुद्ध हातले फुल प्रसादहरू चढाउन पाइयो र धूपदीपहरू गर्न पाइयो। उनी सरस्वती मातालाई हामीले सम्झिन पायौँ भने पनि महत्त्वपूर्ण हुन्छ। युट्युब च्यानलमा सरस्वती माताका विभिन्न मन्त्रहरू रहेका छन्, ती मन्त्रहरूलाई डाउनलोड गर्नुहोला। युट्युब च्यानलबाट तपाईँले चाहिँ सरस्वती माताका विभिन्न किसिमका भजन कीर्तनहरू, सरस्वती माताका स्तोत्रहरू, सरस्वती
माताका मन्त्रहरू तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ र बजाउन सक्नुहुन्छ। आजको दिनमा सरस्वती माताको महिमा तपाईँले वाचन गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण सरस्वती पूजाको बारेमा हामी चर्चा गऱ्यौँ। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारीहरू तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095 98095 60557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने अमूल्य समय दिएर हेरिदिनु हुने तपाईँ सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।